आज म मानिस जातिको भोजन के हो त्यस विषयमा बोल्न गइरहेको छु। मानिस जातिको भोजन शाकाहार नै हो, जुन भोजन अन्तर्गत पर्छ दाल, भात, तरकारी, साग, सब्जी, ढिँडो, च्याख्ला, खोले अर्थात अन्नबाट बनेका खाद्य पदार्थहरू लगायत केही फलफुलहरू मानिस जातिको भोजन हो। यो भोजन मानिसको हो भनेर पत्ता लगाउने दिव्य पुरुष नै हुन्। दिव्य पुरुष त्यो आत्मा हो जुन आत्मा संसारको झमेलाबाट माथि उठिसक्नु भएको हुन्छ। अर्थात संसारलाई चिनेर उहाँ आफ्नो स्थान ग्रहण गरिसक्नु भएको हुन्छ। सद्पुरुष यही मानिसको शरीरमा रहनु भएको हुन्छ। यही मानव समाजमा उहाँ बसिराख्नु भएको हुन्छ। यही मानव समाजलाई सुधार गर्नको निम्ति उहाँको अथक प्रयास रहेको हुन्छ र उहाँले नै मनुष्य जातिको भोजन शाकाहार हो भनेर भन्नुभएको छ। जब मनुष्यको जन्म भयो त्यतिखेर मनुष्यलाई थाहा थिएन कि हाम्रो भोजन के हो। पछाडि महान पुरुषहरू हरेक कुरामा चिन्तन मनन गर्दै जानुभयो र अन्तिममा पत्ता लगाउनु भयो कि मनुष्यको भोजन दाल, भात, तरकारी, साग, सब्जी अर्थात अन्न, अनाज, फलफूल लगायत अनाजबाट बनेका खाद्य पदार्थहरू मानव जातिको भोजन हो। जुन भोजनले मानव मस्तिष्कमा एउटा पोजिटिभ इनर्जीको स्थान बनाउँछ, जहाँबाट देख्दा संसार एक पोजिटिभ इनर्जीको अभावमा जति धन भए पनि, जति विद्या भए पनि, जति ठुलो पद भए पनि, जति सुन्दर शरीर भए पनि ऊ दुखित अवस्थामा उहाँ जीवन बिताइराख्नु भएको हुन्छ र आफ्नो स्थान अर्थात त्यो दृष्टि जुन दृष्टिको कुरा महान पुरुषले गर्दै हुनुहुन्छ त्यो दृष्टिको अभावमा उहाँले भगवानको नाममा मन्दिरमा, मस्जिदमा, गिर्जाघरमा, फोटोमा देवी देवता खोज्दै भौतारिँदै संसारमा घुमिराख्नु भएको हुन्छ
यसैको कारण उहाँ आफूबाट अपरिचित रहेर आफूलाई खोज्नको निम्ति उहाँ संसारमा विभिन्न मठ मन्दिरमा मस्जिदमा घुमिराख्नु भएको हुन्छ। किनभने उहाँलाई थाहै छैन कि भोजनको प्रभाव हाम्रो मन मस्तिष्कमा कस्तो पर्छ। भोजनको प्रभाव नै मस्तिष्कमा पर्छ र भोजनले नै मनुष्यलाई मानवबाट महान बनाउँछ। यो कुरा उहाँलाई मात्र थाहा छ, जसले शाकाहार भोजन गरेर चिन्तन मनन गरेर महान पुरुषहरूको आशीर्वाद लिएर आफ्नो नजर बदल्नमा सफल हुनुभएको हुन्छ र उहाँले नै आफ्नो अनुभव समाजमा रहेर समाजका मानिसहरूलाई भोजनको विषयमा उहाँले प्रवचन गरिनु भएको हुन्छ। भोजनलाई सद्गुरु कबीर साहबले भन्नुभएको छ, जस्तै अन्न उस्तै मन, जस्तै पानी उस्तै बानी। त हामी यो कुरामाथि कति विश्वस्त छौं, अर्थात् आफ्नो दृष्टि चेन्ज गर्नको लागि, अर्थात् जुन दृष्टिले महान पुरुषहरू महान बन्नुभयो त्यो दृष्टिको लागि हामी कति व्याकुल छौं, त्यसमा भर पर्ने कुरा हुन्छ। आखिर मानिस एक दिन जुन भोजन छ हाम्रो शरीरको, त्यो भोजनको उल्टो भोजन शरीरमा राख्दा त्यसको परिणाम छिटै बिमारी, छिटै रोगबाट ग्रसित हुनु परिरहेकै छ। तर पनि जिब्रोको स्वाद ले गर्दाखेरि मानिसहरू हजारौं तकलिफ उठाएर पनि, दुःख उठाएर पनि शाकाहारी भोजनमा विश्वास गर्नुभएको छैन। अर्थात् उहाँहरू मांसाहार नै उत्तम भोजन हो भनेर उहाँहरूले चाहिँ त्यही भोजन मासु भोजन नै गरिराख्नु भएको छ, जसको परिणाम उहाँभित्र दिव्यता, दिव्य दृष्टि कहिले नआइकन उहाँहरू संसारबाट मनुष्य जस्तो अनमोल चोला पाएर पनि बिदा लिइराख्नु भएको छ। यो भन्दा ठूलो दुःखद कुरा अरू के हुन नै सक्छ र मित्र। तसर्थ मेरो विनम्र अनुरोध छ कि हामी मनुष्य जातिको लागि शाकाहारी भोजन उत्तम भोजन हो, जसले भित्रको दिव्यता प्रकट गर्नको लागि सहयोग गर्दछ। यदि हामीलाई दिव्य दृष्टिको जरुरत छ, आवश्यकता महसुस हुन्छ,
भनेदेखि हामी यथाशीघ्र आफ्नो भोजन शाकाहारी लिइराख्नु भएको छ भने अति उत्तम। यदि लिइराख्नु भएको छैन भनेदेखि यही प्रवचनलाई एउटा मार्ग निर्देशक बुझेर आजदेखि नै आफ्नो भोजनमा परिवर्तन ल्याउनुस् र यो मनुष्य जोनीलाई सफल गर्ने अभियान सुरुवात गरौँ। किनभनेदेखि अब यो मनुष्य चोला हामीले पाउँदैनौँ। गुरुदेवले भन्नुहुन्छ, सद्गुरु कबीरले, कि मनुष्य जन्म अनमोल रे, माटी में न रोल रे, आज मिला है अब न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। अब पुनः हामी यस्तो अनमोल चोला हामी पाउँदैनौँ। तसर्थ आफूलाई त्यो महान पुरुषको अगाडि महानता देखाउनु छ भने र आफ्नो जीवन जन्मलाई गुरुदेवले बताए अनुसार परिवर्तन गर्नु छ भने हामी आजदेखि नै शाकाहारी भोजनलाई आत्मसात गरौँ र यो अनमोल जुनीलाई सार्थक गरौँ। धन्यवाद।